राष्ट्रिय परीक्षा बोर्डले 2079 को माध्यमिक शिक्षा परीक्षा एसीई को नतिजा सार्वजनिक गरेको छ। आज दिउँसो बसेको बोर्डको बैठकले नतिजा प्रकाशन गर्ने निर्णयका आधारमा नतिजा सार्वजनिक गरेको हो। गत चैत 17 गतेदेखि 29 गतेसम्म सञ्चालन भएको परीक्षामा 4,85,396 जना विद्यार्थी सहभागी भएका थिए, जसमध्ये 22,475 विद्यार्थीले प्लस जीपी अङ्क ल्याएको परीक्षा नियन्त्रक विष्णु नारायण शर्माले जानकारी दिनुभयो, जुन गत वर्षको भन्दा 4.63% रहेको छ। अघिल्लो वर्ष 9,633 विद्यार्थीले ए प्लस जीपीए ल्याएका थिए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई दोस्रो पटक स्पष्टीकरण सोध्नु भएको छ। पहिलो स्पष्टीकरणको जवाफ अधिकारीले नदिएपछि के कति कारणले जवाफ नदिएको हो भन्ने ब्यौराको दोस्रो स्पष्टीकरण मन्त्री किराँतीले सोध्नु भएको हो। पर्यटन मन्त्रालयका अनुसार बुधबारको मन्त्रीस्तरीय निर्णयबाट दोस्रो स्पष्टीकरण सोधिएको हो। सत्ता गठबन्धनको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिनु नपर्ने निष्कर्ष निकालेको छ। प्रधानमन्त्री निवास बालवाटारमा आज बसेको सत्ता गठबन्धनको बैठकले यस्तो निष्कर्ष निकालेको हो। सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिबारे राजीनामा माग्ने प्रमुख विपक्षी दल नेकपा एमालेको कदम असंसदीय रहेको ठहर गरेको छ। बैठकपछि नेकपा यसका उपाध्यक्ष राजेन्द्र पाण्डेले एमाले प्रधानमन्त्रीको राजीनामा माग्नु संसदीय मान्यता विपरीत भएको बताउनु भयो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले प्रधानमन्त्रीको राजीनामा कल्पना गर्न पनि नसकिने बताउनु भएको छ। आज प्रधानमन्त्रीको सरकारी निवास बालवाटारमा बसेको सत्तारूढ दलहरूको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्नुहुँदै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले आफूले दिएको अभिव्यक्तिका बारेमा संसदमा आफ्नो धारणा राख्ने र भावनात्मक विषयवस्तुलाई अर्कै प्रसङ्गमा बोलिएका व्यक्तिगत कुरालाई लिएर सदन अवरुद्ध गर्नु उचित नभएको तर्क गर्नुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले केन्द्रीय सरकार प्रदेश र स्थानीय सरकारको नेतृत्वमा काङ्ग्रेस भएकाले काम गरेर देखाउनु पर्ने बताउनु भएको छ। शर्माले काङ्ग्रेसको नेतृत्वमा केन्द्रीय सरकार 6 प्रदेश सरकार र 329 स्थानीय सरकारको नेतृत्व चलिरहेको बताउनुभयो। काठमाडौँमा आजदेखि सुरु भएको नेपाली काङ्ग्रेसको जिल्ला सभापतिहरूको भेलालाई सम्बोधन गर्नुहुँदै शर्माले यस्तो बताउनु भएको हो। दाङको तुलसीपुरबाट रोल्पाको दलसिङ्गेका लागि छुटेको यात्रु भाग बसमा करेन्ट लाग्दा 2 घटनास्थलमै ज्यान गएको छ भने अर्का 1 घाइते भएका छन्। करेन्ट लाग्दा रोल्पाको दलसिङ्गेका अन्दाजी 70 वर्षका कालोराम डाङ्गे र सो स्थानका 35 वर्षीय टोपीलाल डाङ्गेको ज्यान गएको प्रहरीले जनाएको छ। R1834 नम्बरको बसमा सल्यानको राप्ती राजमार्गको चोरखोला नजिकै करेन्ट लागेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। आजको दिन सबैभन्दा लामो भएको छ। आज पृथ्वी सूर्यबाट सबैभन्दा टाढा हुने नेपालका खगोलविदहरूले बताएका हुन्। आज उत्तरी ध्रुवमा दिन लामो, रात छोटो र गर्मी धेरै हुने बताइएको छ। पृथ्वी र सूर्यको दूरी 15 करोड किलोमिटर रहेको र पृथ्वीको अण्डाकार पत्ते गर्दा दूरीमा परिवर्तन भइरहने गर्दछ, जसका कारण पृथ्वी सूर्यको टाढा पुग्दा यसको गति कम हुने गरेको हो। म्याग्दीको शिवशिखर बहुउद्देश्यीय सहकारी संस्थाले बचतकर्ताको बचत रकम हिनामिना गरेको मुद्दामा प्रहरीले अनुसन्धान अघि बढाएको छ। बेनीस्थित न्यू रोडमा आफ्नै भवन बनाएर सेवा केन्द्र विस्तार गरी बचत सङ्कलन र लगानीको सेवा दिँदै आएको सहकारीले विगत 5 बन्द भएको छ। बेनीको न्यू रोड स्थित सहकारीको कार्यालयको गेटमा तालचा लगाइएको छ। सहकारीका कर्मचारी र व्यवस्थापक 4 यता सम्पर्कविहीन भएपछि बचतकर्ताहरूले बचत गरेको रकम डुब्ने जोखिम बढेपछि प्रहरीमा उजुरी दिएका थिए। पश्चिमी युक्रेनी सहरमा रहेको एउटा अपार्टमेन्टमा रुसी रकेट प्रहार हुँदा कम्तीमा 3 मृत्यु भएको छ भने 8 घाइते भएका छन्। रुसी आक्रमणबाट 4 भवनमा धेरै क्षति भएको छ भने अन्य 50 आवासीय भवन र 50 गाडीमा समेत क्षति भएको छ। यस्तै भग्नावशेषबाट 2 उद्धार गरिएको छ। बङ्गलादेशको एक दिवसीय क्रिकेट टिमका कप्तान तमिम इक्वालले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका छन्। एक दिवसीय विश्वकप सुरु हुन 3 मात्रै बाँकी हुँदा तमिमले अप्रत्याशित रूपमा सन्यासको घोषणा गरेका हुन्। भारतमा आगामी अक्टोबर नोभेम्बरमा एक दिवसीय विश्वकप हुँदैछ। बुधबार अफगानिस्तान विरुद्ध पहिलो ओडिआई क्रिकेटमा पराजित भएपछि तमिमले आज पत्रकार सम्मेलन गरी सन्यासको घोषणा गर्नुभएको हो। अहिलेका लागि पिटिभी फटाफट यति नै। पिटिभी हेर्दै रहनुहोला। नमस्कार।